हेलो अल स्टुडेन्ट्स, मेक योरसेल्फ इन्टेलिजेन्ट च्यानलमा तपाईँलाई फेरि स्वागत छ। हामीले मर्केन्टाइल लको च्याप्टर 3 ल अफ कन्ट्र्याक्ट चाहिँ डिस्कसन गरिरहेको थियौँ योभन्दा अगाडि। र आज हामी चाहिँ आफ्नो 9th क्लास मर्केन्टाइल लको 9th क्लासमा छौँ, जसमा चाहिँ हामी आज कन्सिडरेसन भनेको के हो, इसेन्सियल एलिमेन्ट अफ कन्सिडरेसन हुनको लागि के इसेन्सियल एलिमेन्टहरू रिक्वायर्ड छ त त्यसको रिगार्डिङ डिस्कसन गर्नेछौँ। त्यसरी कन्ट्र्याक्ट विदाउट कन्सिडरेसन, कन्सिडरेसन बिना पनि कन्ट्र्याक्ट गर्न सकिन्छ त सकिन्छ भने वाट आर द क्राइटेरिया द्याट आर रिक्वायर्ड। त्यसपछि अर्को फ्री कन्सेन्ट, त्यसपछि हामी फ्री कन्सेन्ट हुनलाई चाहिँ के हुनु पऱ्यो त एउटा कर्सन गर्नु भएन, अन्डर इन्फ्लुएन्स गर्नु भएन, मिसरिप्रेजेन्टेसन गर्नु भएन, फ्रडले कन्ट्र्याक्ट गर्नु भएन, त मिस्टेकले कन्ट्र्याक्ट गर्नु भएन भन्ने कुरो चाहिँ हामी आज यो 9th क्लास मर्केन्टाइल लमा फुल्ली डिस्कस गर्नेछौँ। सो विदाउट वेस्टिङ आवर टाइम लेट्स स्टार्ट द भिडियो। अब फर्स्टमा हाम्रो टपिक छ कन्सिडरेसन भनेको के हो त। कन्सिडरेसन भनेको वान अफ द एलिमेन्ट फर अ भ्यालिड कन्ट्र्याक्ट। कुनै पनि कन्ट्र्याक्टको टास्क भ्यालिड गर्नलाई चाहिँ कन्सिडरेसन भनेको चाहिँ वान अफ द मेजर एलिमेन्ट हो, जुन चाहिँ हामी एलिमेन्ट अफ भ्यालिड कन्ट्र्याक्टमा नि अगाडि पढेको थियौँ। अब इट इज डिराइभ फ्रम रोमन फ्रेज क्यू प्रो क्यू विच इज समथिङ इन रिटर्न। अब यो चाहिँ कन्सिडरेसन चाहिँ हेर्ने हो भने चाहिँ रोमन फ्रेजबाट आएको हो, जसलाई चाहिँ के भन्छ त क्युड प्रो क्यू भनिन्छ, जसलाई समथिङ इन रिटर्न पनि भनिन्छ। इक्जाममा चाहिँ तपाईँलाई कन्सिडरेसन भनेर कुन फ्रेजबाट आएको भनेर सोध्यो भने रोमन भनेर अब्जेक्टिभ सोध्न सक्छ, अथवा कन्सिडरेसनको रोमन फ्रेज नेम हो के हो भनेर सोध्यो भने क्युड प्रो चारवटा अप्सन बनाएर झुक्काउने पाराले सोध्न सक्छ, अथवा कन्सिडरेसनको एनदर मिनिङ भनेको के हो समथिङ इन रिटर्न, त्यसलाई पनि एउटा अब्जेक्टिभ बनाएर चाहिँ क्वेसन सोध्न सक्छ। सो कन्सिडरेसन भनेको चाहिँ भ्यालिड एलिमेन्ट हो, भ्यालिड कन्ट्र्याक्ट हुनको लागि चाहिँ एउटा एलिमेन्ट हो, जुन चाहिँ रोमन फ्रेजबाट डिराइभ भएको क्यू भनिन्छ, जसलाई चाहिँ अर्को मिनिङमा बुझ्ने हो भने चाहिँ समथिङ इन रिटर्न भनिन्छ। त्यसपछि हाम्रो वाट एभर अ पार्टी गिभ्स इन रिटर्न प्रमिस अफ एनदर पार्टी इज कन्सिडरेसन। अब पार्टी जोसँग चाहिँ हामीले कन्ट्र्याक्ट गरेको छ उसले चाहिँ रिटर्नमा के दिन्छ त, के प्रमिस गर्छ त, त्यही नै कन्सिडरेसन हो भनेर चाहिँ इन जेनरल सेन्समा बुझ्ने हो भने चाहिँ त्यो भनिन्छ। त्यसरी कन्सिडरेसन इज द्याट थिङ विच इज अफ भ्यालु इन द आइज अफ ल। कन्सिडरेसन भनेको चाहिँ यस्तो कुरा हो जुन चाहिँ कानुनको नजरमा चाहिँ एउटा कुनै भ्यालु हो, त्यसलाई नै हामी कन्सिडरेसन भन्छौँ। इक्जाम्पल अब कन्सिडरेसनको भनेको चाहिँ ए एग्री टु सेल हिज हाउस टु बी फर 10,000। एले चाहिँ के गरेछ त बीसँग एग्री गरेको छ कि उसले चाहिँ आफ्नो घर 10,000मा बीलाई बेच्छ। अब हियर बी प्रमिस टु पे द सम अफ 10,000 इज द कन्सिडरेसन। अब यहाँ चाहिँ बीले चाहिँ के गरेको छ त एग्री गरेको छ कि घर किने बापत चाहिँ के गर्छ त उसलाई 10,000 चाहिँ कन्सिडरेसन दिन्छ। अब ए प्रमिस टु सेल द हाउस, या एले प्रमिस गरेको छ कि उसले घर बेच्छ, र बीले के गरेको छ त प्रमिस गरेको छ कि उसले घर किने बापत चाहिँ 10,000 दिन्छ। सो ए प्रमिस टु सेल द हाउस इन द कन्सिडरेसन फर बी। एले चाहिँ घर बेच्छ भन्ने चाहिँ कन्सिडरेसन भयो बीको लागि होइन, र बीको लागि चाहिँ के भयो त एको लागि कन्सिडरेसन, उसले चाहिँ प्रमिस गरेको छ कि उसले घर किने बापत 10,000 पे गर्छ। सो अब भ्यालु हुनु पर्यो, कानुनको नजरमा केही भ्यालु चाहिँ अथवा केही कुरा चाहिँ समथिङ इन रिटर्न पाइरहेको छ भने चाहिँ त्यसलाई कन्सिडरेसन भनिन्छ। यो त भयो कन्सिडरेसनको एउटा मिनिङ। अब भ्यालिड कन्सिडरेसन हुनको लागि नि इसेन्सियल एलिमेन्टहरू के चाहिन्छ त। अब इन सर्ट तरिकामा चाहिँ यहाँ तपाईँको समरी छ। फर्स्टमा चाहिँ कन्सिडरेसन मस्ट मुभ एट द डिजायर अफ द प्रमिसर, प्रमिसरको डिजायरले चाहिँ मुभ हुनु पर्यो भनेर भन्छ। त्यसरी कन्सिडरेसन मे मुभ फ्रम प्रमिसी अर एनी अदर पर्सन। कन्सिडरेसन चाहिँ अब प्रमिसी जसले चाहिँ तिर्न भनेर एग्री गरेको छ, या बीले चाहिँ एग्री गरेको छ, अथवा बीले नतिरेर बीको सट्टामा कसै अरूले पनि तिर्न सक्ने हुनुभयो। कन्सिडरेसन मस्ट बी अफ सम भ्यालुको हुनु पर्यो। त्यो भ्यालु के छ 10,000 भयो होइन। कन्सिडरेसन निड नट टु बी एडिक्वेट हुनु भएन। त्यसै गरी कन्सिडरेसन मे बी एन एक्ट अर एब्सटेन्स अर प्रमिस। कन्सिडरेसन मस्ट बी लफुल हुनै पर्यो। त्यसरी कन्सिडरेसन मस्ट बी रियल एन्ड नट इलिजिनेट अर इम्पोसिबल। कन्सिडरेसन जुन चाहिँ हामीले दिन लागेको छ त्यो चाहिँ रियल हुनु पर्यो, कुनै इलिजरी अथवा इम्पोसिबल कन्सिडरेसन चाहिँ हुनु भएन, प्रि एक्जिस्टिङ अब्लिगेसन हुनु भयो होइन।
त्यसरी कन्सिडरेसन मे बी पास्ट अर प्रेजेन्ट अर फ्युचर। कन्सिडरेसन हामीले के गर्छ, पास्टमा पनि दिन सक्छौँ होइन, प्रेजेन्टमा पनि दिन सक्छौँ अथवा फ्युचरमा पनि दिन सक्छौँ। सो दिज आर द मेजर एसेन्सियल अफ द भ्यालिड कन्ट्र्याक्ट। जो इक्जाममा छ, वाट आर द एसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्सिडरेसन सोध्यो भने चाहिँ कन्सिडरेसनको एउटा जेनरल मिनिङ दिने, इक्जाम्पल दिने र यो समरी लेख्ने, र यो समरीबाट तपाईँलाई 5वटा जुन सजिलो लाग्छ त्यसको हल्का एक्सप्लेनेसन गर्ने। अब एक्सप्लेनेसन चाहिँ मैले यहाँ तपाईँलाई एभाइलेबल गराएको छु। कन्सिडरेसन मस्ट मुभ एट द डिजायर अफ प्रमिसर भनेको चाहिँ के हो त, अब मस्ट हेभ बिन डन एट द डिजायर अर रिक्वेस्ट अफ द प्रमिसर। कुनै पनि कन्सिडरेसन चाहिँ के हुनु पऱ्यो त, प्रमिसरको डिजायरबाट गरिएको हुनु पऱ्यो अथवा प्रमिसरको रिक्वेस्टबाट गरिएको हुनु भयो। द एक्ट डन एट द डिजायर अफ द थर्ड पार्टी इज नट कन्सिडरेसन। अब कुनै तेस्रो पार्टीको डिजायरले चाहिँ कुनै कन्ट्र्याक्ट गरेको छ भने त्यसलाई चाहिँ हामी कन्सिडरेसन भन्दैनौँ। अब यसलाई कसरी बुझ्न सक्छौँ भने A6 B हाउस इज अन फायर। इट इज द्याट बीको घरमा चाहिँ आगो लागेको छ। सब्सिक्वेन्टली ए डोजेज द फायर, ए क्यानट क्लेम रिवार्ड फर हिज एक्ट बिकज इट वाज अ भोलिन्टरी एक्ट एन्ड नट डन बाई द डिजायर अफ बी। अब के गरेछ त, एले चाहिँ बीको घरमा आगो लाग्यो भन्ने बित्तिकै यसले त रिवार्ड पाउँदैन। सो जुन भोलिन्टरी एक्ट चाहिँ जुन उसले गरेको छैन त्यसैलाई हामी टर्न डिजायर भन्छौँ। त्यसै गरी अर्को छ कन्सिडरेसन मे मुभ फ्रम द प्रमिसी अर एनी अदर पर्सन। कन्सिडरेसन चाहिँ के हुनसक्छ, प्रमिसी अथवा कुनै अरू पर्सनले पनि गर्न सक्छ। एज लङ एज देयर इज अ कन्सिडरेसन इट इज नट इम्पोर्टेन्ट हु हेज गिभन इट। जबसम्म कन्सिडरेसन छ त्यहाँ इम्पोर्टेन्ट छैन कि यो चाहिँ कसले दिनेवाला छ। एनी अदर पर्सन इज रिफर टु द स्ट्रेन्थ टु द कन्सिडरेसन। हाउएभर अन्डर द इङ्ग्लिस ल कन्सिडरेसन मस्ट बी मुभ फ्रम द प्रमिसी। इङ्ग्लिस ल अनुसार चाहिँ कन्सिडरेसन चाहिँ प्रमिसीबाटै मुभ हुनुपर्छ। तर जबसम्म भ्यालु छ, इम्पोर्टेन्ट छैन कि कन्सिडरेसन चाहिँ कसले दिन्छ, स्ट्रेन्थ टु द कन्सिडरेसन पनि रिफर गर्न सक्छौँ। अब यसमा चाहिँ तपाईँको यहाँ इक्जाम्पल छ, इक्जाम्पलको थ्रु जानु होला। त्यसपछि अर्को छ कन्सिडरेसन मस्ट बी अफ सम भ्यालु। कन्सिडरेसन भनेको चाहिँ केही इकोनोमिक भ्यालुको हुनु पऱ्यो है। नेचुरल एफेक्सन अफ इटसेल्फ इज नट सफिसियन्ट फर द कन्डिसन एन्ड द सेम इज ट्रु अफ द अदर मेनली सेन्टिमेन्टल मोटिभ्स फर द कमिसन। त्यसै कन्सिडरेसन मस्ट बी लफुल। लफुल कन्सिडरेसन हुनु पऱ्यो कुनै पनि कन्ट्र्याक्ट गर्नलाई। द कन्सिडरेसन इज कन्सिडर लफुल अनलेस इट इज फरबिडेन बाई ल। कन्सिडरेसन चाहिँ कति बेलासम्म लफुल हुन्छ, अनलेस कुनै फरबिडेन बाई लको काम गरेको छैन अथवा फरबिडेन काम गरेको छैन, इन्भल्भ्स कुनै इन्जुरी पर्सनलाई चाहिँ इन्भल्भ गर्ने खालको काम गरेको छैन अथवा अनैतिकताको काम गरेको छैन, पब्लिक पोलिसीको अपोज गरेको छैन भने चाहिँ त्यति बेला चाहिँ कन्सिडरेसन चाहिँ एउटा भ्यालिड हुन्छ। सो लफुल कन्सिडरेसन हुनु पऱ्यो, अनलफुल काम गर्नु भएन। फ्रडुलेन्टदेखि लिएर कुनै इमोरल अपोज टु पब्लिक पोलिसी जस्तो काम गर्नु भएन भन्ने भन्छ। कन्सिडरेसन मस्ट बी रियल एन्ड नट इलिजरी अर इम्पोसिबल। कन्सिडरेसन चाहिँ रियल हुनु पऱ्यो, इलिजरी हुनु भएन। रियल कन्सिडरेसन इज वान विच इज नट फिजिकली अर लिगली इम्पोसिबल। रियल कन्सिडरेसन भनेको त्यस्तो कन्सिडरेसन हो जुन चाहिँ नट फिजिकली अर लिगली इम्पोसिबल। फिजिकली पनि गर्न सकिन्छ, लिगली पनि पोसिबल हुन्छ भने त्यो रियल कन्सिडरेसन हो। इफ फिजिकली अर लिगली इम्पोसिबल छ भने द्याट इज नट अ रियल कन्सिडरेसन, द्याट इज इलिजरी अर इम्पोसिबल। अब यसलाई चाहिँ कसरी बुझ्न सक्छ भने यो इक्जाम्पलबाट यसले चाहिँ 5 लाख रुपियाँ बीलाई दिन्छ भनेको रहेछ होइन। बी ब्रिङ लाइफ अफ टु डेड पर्सन। के बापत दिन्छ त, यदि बीले चाहिँ कुनै व्यक्तिलाई चाहिँ मारिदियो भने हियर कन्सिडरेसन फर हिज प्रमिस टु पे 5 लाख टु द बी इज टु ब्रिङ लाइफ टु द डेड पर्सन भनेर भनेको छ। कुनै मरेको पर्सनको चाहिँ लाई चाहिँ जिउँदो पारिदिस् भने चाहिँ म 5 लाख रुपियाँ दिन्छु भनेर भनेको रहेछ। अब यो कन्ट्र्याक्ट भनेको भोइड भयो किनकि यहाँ भनेको के छ त, इलिजनरी जुन चाहिँ हुनै सक्दैन, पोसिबलै छैन कुनै पनि मरेको मान्छेलाई चाहिँ फेरि जिउँदो गरिदिने भन्नेमा कन्ट्र्याक्ट गरेको छ। सो यहाँ चाहिँ के भयो त, अनलफुल कन्ट्र्याक्ट गर्यो। सो प्र्याक्टिकली इम्पोसिबल टु पर्फर्म। सो यस्तो कन्ट्र्याक्ट चाहिँ के हुन्छ, भोइड हुन्छ। अर्को छ कन्सिडरेसन मे बी एक्ट एज एब्सिस्टेन्स अर प्रमिस। कन्सिडरेसन मे बी प्रमिस टु डु समथिङ अर नट टु डु समथिङ। कन्सिडरेसन भनेको चाहिँ यदि कुनै कुरा गर्नु पनि हुनसक्छ अथवा नगर्ने भनेर पनि गर्न सकिन्छ। सो इट मे बी आइदर पोजिटिभ अर नेगेटिभ। पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। कन्सिडर
कन्सिडरेसन निड नट अलवेज बी डुइङ सम एक्ट कन्सिडरेसन चाहिँ जहिले पनि केही एक्टै गर्नुपर्छ भनेको छैन इट क्यान बी नट डुइङ एन एक्ट अल्सो कुनै काम नगर्न पनि सक्छ सो पोजिटिभ र नेगेटिभ कन्सिडरेसन बोथ हुन सक्छ कन्सिडरेसन चाहिँ जहिले काम गर्छु केही गर्छु भन्ने हुन्छ भन्ने होइन केही गर्दिनँ भन्ने पनि कन्सिडरेसन हुन्छ भनेर भनेको छु ए प्रमिस टु डु टिच बिसन फर 10,000 पर मन्थ इयर टिचिङ इज अ कन्सिडरेसन बाई ए टु सिई अब अर्को भनेको यो प्रमिस नट टु फाइल सुट अगेन्स्ट बी इफ बीले चाहिँ के गर्यो त 1,00,000 रुपियाँ उसलाई पे गर्यो भने एब्सिस्टेन्स अफ इज द कन्सिडरेसन फर बी पेमेन्ट भनेर भनेको छ सो कन्सिडरेसन मस्ट बी एन एक्ट हुने भयो या टिचिङ भन्ने एक्ट भयो अथवा केही गर्दिनँ भन्ने यो चाहिँ पोजिटिभ कन्सिडरेसन भयो यो भनेको नेगेटिभ कन्सिडरेसन भयो अर्को कन्ट्र्याक्ट विदाउट कन्सिडरेसन अब सबभन्दा इम्पोर्टेन्ट क्वेसन होइन तपाईँको कन्सिडरेसन बिना पनि कन्ट्र्याक्ट गर्न सकिन्छ त भनेर क्वेसन सोध्छ अब जेनरल रुल भनेको के हो त नो कन्ट्र्याक्ट विदाउट कन्सिडरेसन कन्ट्र्याक्टमा चाहिँ यदि कन्सिडरेसन छैन भने त्यो कन्ट्र्याक्ट होइन भनेर भनिन्छ बट सच कन्ट्र्याक्ट आर सेड टु बी भोइड अब त्यस्तो खालको कन्ट्र्याक्ट गरेको छ नि त्यो चाहिँ भोइड हुन्छ However, there are the certain exceptions to the rule where contract is without consideration are also enforceable, which are derived from the provision of Indian Contract Act as follows. अब माथि त भनौँ हामीले कन्सिडरेसन बिना चाहिँ कुनै कन्ट्र्याक्ट गर्न सकिँदैन होइन तर कुनै कन्ट्र्याक्ट चाहिँ अब एक्सेप्सन छ जहाँ चाहिँ कन्सिडरेसन बिना पनि कन्ट्र्याक्ट हुन्छ जुन चाहिँ इन्डियन कन्ट्र्याक्ट एक्टले चाहिँ डिस्क्राइब गरेको प्रोभिजन छ जुन चाहिँ यहाँ डिस्कसन गर्नेवाला छौँ हामी अब एग्रिमेन्ट मेड अन एकाउन्ट अफ नेचुरल लभ एन्ड एफेक्सन अब कुनै पनि एग्रिमेन्ट गऱ्यौँ हामीले नेचुरल लभ एन्ड एफेक्सनको बेसिसमा भने इन द्याट केस कन्सिडरेसन नभए तापनि त्यो कन्ट्र्याक्ट हुन्छ अब एग्रिमेन्ट विदाउट कन्सिडरेसन इज भोइड अनलेस इट इज राइटिङ एन्ड इज रजिस्टर अब कुनै पनि एग्रिमेन्ट चाहिँ कन्सिडरेसन बिना गरेको छ भने त्यो भोइड हुने भयो नै र त्यसलाई अझै अनलेस राइटिङ र रजिस्ट्रेसन गरेको छैन भने अझै भोइड हुने भयो एन्ड इज मेड अन द एकाउन्ट अफ लभ एन्ड एफेक्सन एन्ड इन बिट्विन द पार्टिज स्ट्यान्डिङ इन नियर रिलेसन त्यस्तो खालको चाहिँ कन्ट्र्याक्ट भ्यालिड हुन्छ अब इक्जाम्पल यसलाई बुझ्ने हो भने चाहिँ ए मेक्स अ रिटर्न कन्ट्र्याक्ट विथ हिज वाइफ टु ट्रान्सफर 1 रोपनी अफ ल्यान्ड टु हर विदाउट एनी कन्सिडरेसन यसले चाहिँ के गर्यो त आफ्नो वाइफलाई चाहिँ 1 रोपनी ल्यान्ड चाहिँ ट्रान्सफर गरिदिन्छ र त्यो 1 रोपनी ल्यान्ड बराबर तपाईँले चाहिँ केही पैसा दिनु पर्दैन भनेर भनेको छ यो के भयो त केही भ्यालु त रिटर्न गरेको छैन या उसको वाइफले सो विदाउट एनी कन्सिडरेसन पनि कुनै कन्ट्र्याक्ट गर्न सकिन्छ हियर द कन्ट्र्याक्ट इज भ्यालिड इभन इफ ए डज नट रिसिभ एनी कन्सिडरेसन फ्रम ट्रान्सफर वाइफलाई ट्रान्सफर गरे बापत चाहिँ 1 रोपनी जग्गा केही उसले पाउनेवाला त छैन सो या त्यो नपाए तापनि त्यो के भयो त यो भ्यालिड कन्ट्र्याक्ट भयो सो नेचुरल लभ एन्ड एफेक्सनले गर्दाखेरि कन्ट्र्याक्टमा इन्टर गरिएको छ भने त्यो कन्ट्र्याक्ट चाहिँ के हुन्छ बिना कन्सिडरेसनको पनि भ्यालिड हुन्छ भनेर भनिन्छ अर्को छ प्रमिस टु कम्पेन्सेट सच प्रमिस मेड विदाउट कन्सिडरेसन इज भ्यालिड इफ इट इज प्रमिस टु कम्पेन्सेट एन्ड द पर्सन कुनै पनि अब प्रमिस चाहिँ कन्सिडरेसन बिना पनि भ्यालिड हुन्छ यदि उसले चाहिँ प्रमिस गरेको छ कि जो व्यक्तिलाई चाहिँ कम्पेन्सेट गर्नुपर्ने छ म त्यसलाई कम्पेन्सेट गरिदिन्छु भनेर एन्ड द पर्सन हु इज टु बी कम्पेन्सेट हेज अलरेडी डन समथिङ भोलिन्टरी अर हेज डन समथिङ विच द प्रमिसर वाज लिगली बााउन्ड टु डु अब जसलाई चाहिँ हामी कम्पेन्सेट गर्छौँ भनेर भनेको थियो उसले चाहिँ के भोलिन्टरी काम गरिसकेको छ अथवा केही लिगली बााउन्ड हुने काम गरिसकेको छ भने त्यहाँ चाहिँ कन्सिडरेसन बिना पनि कन्ट्र्याक्ट भ्यालिड हुन्छ भनेर भनेको छ यसलाई अब बुझ्ने भनेको यो इक्जाम्पलले बुझ्न सक्छौँ हामी ए फाइन्ड बिन्ड ह्यान्ड ब्याग एन्ड गिभ टु हिम यसले चाहिँ के गरेको छ बीको ह्यान्ड ब्याग चाहिँ भेटाएछ र बीलाई दिएछ बी प्रमिस टु गिभ 5,000 टु 500 टु बीले चाहिँ प्रमिस गरेको छ मेरो ह्यान्ड ब्याग दिए बापत चाहिँ म तपाईँलाई 500 रुपियाँ चाहिँ दिन्छु भनेर भनेको छ दिस इज अ भ्यालिड कन्ट्र्याक्ट यो चाहिँ अब के भयो त भ्यालिड कन्ट्र्याक्ट भयो थ्रु द कन्सिडरेसन डिड नट मुभ एट द डिजायर अफ बी बीको डिजायरमा कन्सिडरेसन मुभ नभए पनि या के भयो त द प्रमिसरको डिजायरमा मुभ भयो सो यो पनि एउटा के भयो त भ्यालिड कन्ट्र्याक्ट हुने भयो कन्सिडरेसन बिना पनि भ्यालिड कन्ट्र्याक्ट हुने भयो अब प्रमिस टु पे टाइम ब्याड डेट यदि कुनै टाइम ब्याड डेट प्रमिस गरेको छ भने पे गर्छु भनेर भने
के हुन्छ त कम्पेन्सेसन फर पास्ट भोलिन्टियर सर्भिस इज बाइन्डिङ माथि रहेछ सच प्रमिस विदाउट कन्सिडरेसन इज भ्यालिड इफ इट इज मेड इन राइटिङ कुनै पनि कन्सिडरेसन चाहिँ अथवा प्रमिस चाहिँ विदाउट कन्सिडरेसन भ्यालिड हुन्छ यदि त्यो चाहिँ राइटिङमा गरिएको छ भने इट इज साइन बाई द डेप्टर अर इट इज एजेन्ट डेप्टरले जसले ऋण लिएको छ उसले साइन गरेको छ अथवा उसको एजेन्टले साइन गरेको छ भने त्यस्तोमा नि इट रिलेटेड टु द डेट विच कुड नट बी इम्पोज बाई द क्रेडिटर बिकज अफ लिमिटेसन बिना चाहिँ क्रेडिटर्सले इम्पोज गर्न सक्दैन भने अथवा त्यो डेट चाहिँ उसले टाइममा चाहिँ तिर्यो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको कन्ट्र्याक्ट भए तापनि कन्सिडरेसन बिना कन्ट्र्याक्ट भ्यालिड हुन्छ भनेर भनेको छ है कम्पेन्सेसन फर पास्ट भोलिन्टियर सर्भिस अब कुनै पनि पास्ट भोलिन्टियर सर्भिसको रिगार्डिङ कम्पेन्सेसन दिएको छ भने चाहिँ के गर्ने त अब कम्पेन्सेसन फर पास्ट भोलिन्टियर सर्भिस इज बाइन्डिङ कति बेला मात्र बाइन्डिङ हुन्छ र द सर्भिस सुड ह्याभ बिन रिन्युड भोलिन्टियरली चाहिँ त्यो सर्भिस चाहिँ रेन्डर गरेको हुनुभयो द सर्भिस सुड ह्याभ रेन्डर फर द प्रमिसरको लागि चाहिँ त्यो सर्भिस गरिएको हुनुभयो र पर्मिसन मस्ट बी एक्जिस्टेन्ट एट द टाइम वेन सर्भिस वेयर रेन्डर र पर्मिसन मस्ट ह्याभ इन्टेन्ट टु कम्पेन्सेट द प्रमिस अब यो कुराले चाहिँ भोलिन्टियर सर्भिसलाई चाहिँ बाइन्डिङ गर्छ भनेर भनेको छ कम्प्लिटेड गिफ्ट अब गिफ्ट डु नट रिक्वायर एनी कन्सिडरेसन गिफ्टले चाहिँ के हुन्छ त केही कन्सिडरेसन रिक्वायर हुँदैन इभेन टु अ गिफ्ट इज मेड विदाउट एनी कन्सिडरेसन इट इज अ भ्यालिड इभेन कुनै गिफ्ट दिन्छु भनेर चाहिँ भनेको छ अब त्यो गिफ्ट दिएबाट केही कन्सिडरेसन पाउँदैन त्यस्तो भयो भने पनि तपाईँको भ्यालिड हुन्छ एजेन्सी भने नो कन्सिडरेसन इज नेसेसरी टु क्रिएट एन एजेन्सी कुनै एजेन्सी कन्ट्र्याक्टमा इन्टर गरिएको छ भने त्यहाँ कन्सिडरेसन बिना पनि कन्ट्र्याक्ट के हुन्छ त भ्यालिड हुन्छ त्यसरी बेलमेन्ट भनेको चाहिँ नो कन्सिडरेसन इज रिक्वायर टु एफेक्ट बेलमेन्ट कुनै पनि कन्सिडरेसन रिक्वायर्ड हुँदैन बेलमेन्टलाई चाहिँ एफेक्ट गर्नको लागि सो हामीले अब यो माथि कन्सिडरेसनको रिगार्डिङ सबै कुराहरू यसमा सोध्नु भनेको कन्सिडरेसन भनेको के हो यहाँबाट अब्जेक्टिभ सोध्न सक्छ 5 मार्क्समा इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्सिडरेसन सोध्न सक्छ होइन त्यो सोध्यो भने चाहिँ तपाईँले 5वटा चाहिँ मजाले यहाँबाट लेख्न सक्ने चाहिँ डिस्क्राइब गर्नु होला र कन्सिडरेसन विदाउट कन्ट्र्याक्ट पनि हुनसक्छ त भनेर तपाईँले क्वेसन सोध्न सक्छ 5 मार्क्समा सो त्यो आयो भने यो एक्सप्लेन गर्नु पर्यो मजाले क्वेसन के सोध्न सक्छ वाट इज कन्सिडरेसन एक्सप्लेन इज टाइप्स भनेको पोजिटिभ र नेगेटिभ कन्सिडरेसन भइहाल्यो कन्सिडरेसन भनेको के हो त्यो भइहाल्यो अब इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्सिडरेसन भनेको के हो सोध्न सक्छ अब जेनरल लु भनेको के हो त नो कन्ट्र्याक्ट विदाउट कन्सिडरेसन हाउ द्याट के छ त एक्सेप्सन छ वेल कन्ट्र्याक्ट विदाउट कन्सिडरेसन आर अल्सो इम्पोसिबल एक्सप्लेन भनेर भन्छ अब तपाईँले चाहिँ क्युड प्रो के हो भन्यो भने चाहिँ नझुकिनु होला कन्सिडरेसन भनेरै डिस्क्राइब वाट इज कन्सिडरेसन भनेर डिस्क्राइब गर भनेको हो है त्यसरी कन्सिडरेसन मस्ट बी सम भ्यालु भनेर भनेको छ भ्यालिड कन्सिडरेसन हुँदा के हुनु पऱ्यो कन्सिडरेसन मस्ट बी सम भ्यालु त्यसकै छोटकरीमा चाहिँ डिस्क्राइब गर भनेर भनेको छ कन्सिडरेसन मेबी पास्ट फ्युचर अर प्रेजेन्टमा गर्न सकिन्छ कन्सिडरेसन फर पास्ट भोलिन्टरी सर्भिस अब त्यो भ्यालिड एलिमेन्टको थियो नि त्यसकै टुक्रा पनि सोध्न सक्छ तपाईँलाई सर्ट कोर्समा सो दिज आर द इम्पोर्टेन्ट सेक्सन फ्रम दिस टपिक विच हामीले माथि डिस्कस गऱ्यौँ यति क्वेसन बाहेक अरू केही सोध्दैन यहाँबाट अब हामी अर्को टपिकमा लागौँ फ्री कन्सेन्ट कति बेला चाहिँ फ्री कन्सेन्ट भनेर मानिन्छ सो इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्ट्र्याक्टमा के परेको थियो फ्री कन्सेन्ट इज अल्सो द इसेन्सियल एलिमेन्ट अफ भ्यालिड कन्ट्र्याक्ट सो फ्री कन्सेन्टको रिगार्डिङ प्रोभिजन चाहिँ केमा छ त सेक्सन 518को 2मा छ सो यसको चाहिँ आज हामी ब्रिफिङ गर्नेछौँ फ्री कन्सेन्ट भनेको चाहिँ के हो त वेन 2 or more पर्सन एग्री अपन द सेम थिङ एन्ड इन द सेम सेन्स दे आर सेड टु बी अ कन्सेन्ट यदि कुनै पनि दुईवटा व्यक्ति जो चाहिँ कन्ट्र्याक्ट इन्टर गर्न लागेको छ अथवा दुईभन्दा बेसी व्यक्ति चाहिँ कन्ट्र्याक्टमा इन्टर गर्न लागेको छ भने चाहिँ उस दुइटै व्यक्तिले चाहिँ सेम सेन्समा चाहिँ सेम कुरा बुझेर चाहिँ कन्सेन्ट दिएको छ भने त्यसलाई हामी कन्सेन्ट भन्छौँ भ्यालिड कन्ट्र्याक्ट निड्स फ्री कन्सेन्ट अफ द पार्टिज कुनै पनि कन्ट्र्याक्ट भ्यालिड हुनको लागि के हुनु पऱ्यो जति पनि पार्टी त्यसमा इन्भल्भ भएको छ द्याट निड टु गिभ फ्री कन्सेन्ट उसले चाहिँ सेम थिङमा एग्री हुनु पऱ्यो सेम सेन्स कुरा बुझेको हुनु पऱ्यो जुन चाहिँ एउटा पार्टीले बुझेको छ कन्सेन्ट इज सेड टु बी फ्री वेन इट इज नट कज बाई द मिस्टेक कन्सेन्ट चाहिँ कति बेला चाहिँ फ्रीली गरेको मानिन्छ यदि यो चाहिँ मिस्टेकली गरिएको छैन मिसरिप्रेजेन्टेसन गरेर गरेको छैन
अन्डु इन्फ्लुएन्स गरेर गरिएको छैन, फ्रड अथवा कोर्सन गरेर गरेको छैन भने चाहिँ त्यति बेला चाहिँ कन्सेन्ट के हुन्छ त, फ्री कन्सेन्ट भनेर मानिन्छ। र यसको रिगार्डिङ हामी ब्रिफिङ तल गर्ने नै छौँ। त्यसै गरी द कन्ट्र्याक्ट विच आर मेड विदाउट फ्री कन्सेन्ट आर भोइडेबल। कुनै कन्ट्र्याक्ट चाहिँ फ्री कन्सेन्ट बिना गरेको छ भने त्यो भनेको चाहिँ भोइडेबल कन्ट्र्याक्ट हुने भयो। एट द अप्सन अफ द एग्री पार्टी। अब यो चाहिँ एग्री पार्टी जो चाहिँ एग्रिड पार्टी भएको छ उसको अप्सनमा हुन्छ त्यो कन्ट्र्याक्टलाई भ्यालिड गराउने कि भोइड गराउने। सो भोइडेबल गराउनु पनि सक्छ। द पार्टी हुज कन्सेन्ट वाज टु कज सेक्सन 518(2) को के हुन्छ त, दिस कन्ट्र्याक्ट आर भोइडेबल एट द अप्सन अर एटेम अफ द एग्री पार्टी। यो भनेको चाहिँ एग्री पार्टीको अप्सनमा आउँछ कि त्यो कन्ट्र्याक्टलाई भ्यालिड बनाउने कि भोइडेबल बनाउने भन्ने। त्यो चाहिँ कोर्ट अफ लले चाहिँ एउटा पावर दिएको हो एग्री पार्टीले। द कन्सेन्ट इज नट सेट टु बी अ फ्री इफ इट मेड ड्यु टु द फलोइङ रिजन। कुनै पनि कन्सेन्टलाई चाहिँ फ्री कन्सेन्ट भनेर चाहिँ कति बेला भनिँदैन त, इफ इट इज मेड अन द फलोइङ रिजन। एउटा चाहिँ कर्सेन्ट भयो 518(2) को ए ले भन्छ। त्यसै गरी अन्डु इन्फ्लुएन्स भयो जब 518(2) को बी ले भन्छ। मिसरिप्रेजेन्टेसन भयो 2 को सी ले भन्छ। फ्रड 2 को डी ले। एन्ड द मिस्टेक सेक्सन 518(2) को जी को आई ले भन्छ। सो अब यो फ्री कन्सेन्ट हुनका लागि चाहिँ के हुनुभयो त, कुनै पनि यो कारणले चाहिँ कन्सेन्ट गरेको हुनु भएन। यदि यो कारणले चाहिँ कन्सेन्ट गरेको देखियो भने त्यो कन्ट्र्याक्ट के हुन्छ त, एग्री पार्टीको ले चाहिँ भोइडेबल पनि गर्न सक्छ। उसलाई चाहिँ अप्सन दिएको छ कोर्ट अफ लले, आइदर टु मेक सच कन्ट्र्याक्ट भ्यालिड अर भोइड। अब अर्को छ फ्याक्टर एफेक्टिङ फ्री कन्सेन्ट एन्ड देयर इफेक्ट। के फ्याक्टरले चाहिँ फ्री कन्सेन्टलाई चाहिँ एफेक्ट गर्छ त, यही माथि नै हो। यो 5वटा फ्याक्टर हो जसले चाहिँ के गर्छ त, फ्री कन्सेन्टलाई चाहिँ एफेक्ट गर्छ। सो यसको चाहिँ अब ब्रिफिङ गर्नेछौँ हामी। अब कोर्सेनले के भन्छ त, सेक्सन 518(2) अफ एमसिसी एक्टले भन्छ अ पर्सन स्याल बी डिम टु हेभ इन्डल्ड इन consent if he or she with the objective of compelling any person to accept any contract against his or her will। कति बेला चाहिँ कर्सियनले चाहिँ कन्ट्र्याक्टमा इन्टर गरेको मानिन्छ त, यदि कुनै व्यक्ति जोसँग चाहिँ हामी कन्ट्र्याक्ट गर्न लागेको छौँ उसको चाहिँ उसले चाहिँ गर्नै नखोजेको कन्ट्र्याक्टमा चाहिँ उसलाई हामीले एक्सेप्ट गरायो भने त्यस्तो खालको कन्ट्र्याक्ट चाहिँ कर्सियनले गरिएको भनेर मानिनेछ भनेर भनेको छ। अब विथहोल्ड अर थ्रेट्स टु विथहोल्ड प्रपर्टी बिलोङ्गिङ टु हिम। अब हामीले चाहिँ थर्काएर होइन अथवा उसले जुन प्रपर्टी होल्ड गरिरहेको छ त्यो लिन खोज्यो भने त्यो चाहिँ के भयो त, कर्सियनले गरेको कन्ट्र्याक्ट भनेर मानिन्छ। सो द्याट क्यान बी अ भोइडेबल अर भोइड। थ्रेटन टु डिफेन्ड हिम अर हर। अब उसलाई थर्काएर लिन खोजिएको छ अथवा थ्रेटन टु हार्म हिज अर हर लाइफ अर बडी, उसलाई चाहिँ मारिदिन्छु भनेर लिएको छ अथवा उसलाई चाहिँ केही हार्म गरिदिन्छु भनेर चाहिँ कन्ट्र्याक्ट किन गर्न आइरहेको छ। त्यसरी कमिस अ थ्रेट टु कमिस एनी अदर एक्सन इन कन्ट्राभेसन अफ क्रिमिनल ल। अब कुनै प्रिभेलिङ ल अनुसार कन्ट्राभेसनमा चाहिँ कुनै काम गरिदिन्छु भनेर चाहिँ कमिट गरेको छ अथवा उसलाई थर्काएको छ भने चाहिँ त्यो के हुन्छ त, कर्सियनले गरेको कन्ट्र्याक्ट भनेर मानिन्छ। इङ्ग्लिस ल युज द टर्म्स ड्युज फर कर्सियन। कर्सियनले चाहिँ इङ्ग्लिस लले चाहिँ के भनेर युज गर्छ त, ड्युज। अब यहाँ तपाईँलाई अब्जेक्टिभमा इम्पोर्टेन्ट छ है। कर्सियनले चाहिँ इङ्ग्लिस वर्डमा के भन्छ भनेर चाहिँ तपाईँलाई 4वटा अप्सन दिएर चाहिँ यो अप्सन टिक लगाउनु पऱ्यो है। अब यो कर्सियनलाई चाहिँ अझै बेटर वेमा बुझ्ने हो भने चाहिँ ए थ्रेटन टु हर्ट बी इफ बी डज नट सेल बी वाज फर 5,000। यसले चाहिँ के गरेछ, बीलाई थर्काएछ। यदि तैँले आफ्नो घडी मलाई 5,000मा बेचिनस् भने चाहिँ म तँलाई हार्म गर्छु, हर्ट गर्छु भनेर भनेछ। बी सेज द वाट फर। अब बीले के गर्थ्यो त, डरले भए पनि 5,000मा के गर्थ्यो त्यो घडी बेच्दियो। हाउएभर एज अ कन्सेन्ट अफ बी वाज नट अब्टेन। यहाँ के भएको छ त, बीको कन्सेन्ट त अब्टेन गरेको छैन। उसले के गरे त, उसलाई हार्म गर्छु भनेर उसले डरले उसले बेचेको। सो यो कन्ट्र्याक्ट भनेको कर्सियनले गरेको कन्ट्र्याक्ट भयो। इट इज भोइडेबल एट द अप्सन अफ बी। यसलाई चाहिँ के गर्न सक्छ त, च्यालेन्ज गर्न सक्छ, भोइडेबल गर्न सक्छ बीले भनेर भनेको छ। अर्को छ अनड्यू इन्फ्लुएन्स। अनड्यू इन्फ्लुएन्स मिन्स इन्फ्लुएन्स एक्सर्साइज बाई अ पर्सन अपन एनदर पर्सन हु इज द अन्डर हिज अर हर इन्फ्लुएन्स एन्ड इज इन एम्पेयर टु हिज अर हर
पर्सनल बेनिफिट अर इन्ट्रेस्ट। अन्डर इन्फ्लुएन्स भनेको कसले मात्रै गर्न सक्छ त जो चाहिँ अरू व्यक्तिको चाहिँ इन्फ्लुएन्समा छ, पर्सनल बेनिफिटको लागि चाहिँ केही गरिदिइरहेको छन् उसले चाहिँ अन्डर इन्फ्लुएन्स गर्न सक्छ। विदाउट प्रिजुडिस टु द जेनरालिटी द फलोइङ पर्सन सेल बी डिम्ड टु बी अन्डर इन्फ्लुएन्स अफ एनी पर्सन एन्ड एम्बल टु हिज अरू चाहिँ कस्तो कस्तो व्यक्तिले चाहिँ अन्डर इन्फ्लुएन्स गरेर चाहिँ कन्ट्याक्टमा इन्टर गराउन सक्छ होइन। पर्सन लिभिङ अन्डर हिज अर गार्जियनसिप प्रोटेक्सन अफ कस्टडी, कुनै पनि व्यक्तिको चाहिँ होइन प्रपर्टीको कस्टडी गरिदिइरहेको छ, प्रोटेक्सन गरिदिइरहेको छ, गार्डियनसिपमा चाहिँ बसेको छ है, त्यस्तो व्यक्तिले चाहिँ के गर्न सक्छ त अन्डर इन्फ्लुएन्स बापत चाहिँ कन्ट्याक्टमा इन्टर गर्न सक्छ होइन। त्यस्तो गरेको छ भने चाहिँ इन द्याट अन्डर इन्फ्लुएन्स त्यो नि भ्यालिड भएन, भोइडेबल गर्न सक्छ। अ पर्सन हु क्यानट टेक केयर अफ हिज अर इन्ट्रेस्ट टेम्पोरली अर पर्मानेन्टली बाई रिजन अफ ओल्ड एज सिकनेस अर फिजिकल अर मेन्टल विकनेस, कुनै पनि यस्तो व्यक्ति छ जो चाहिँ बुढो भइसकेको छ, बिरामी छ अथवा फिजिकल्ली चाहिँ र मेन्टली चाहिँ विकनेस छ भने त्यस्तो व्यक्तिको चाहिँ के गरेको छ त केयर गरिदिएको छ टेम्पोररी अथवा पर्मानेन्टली भने त्यो केसमा चाहिँ तिम्रो कुनै अन्डर इन्फ्लुएन्सले कन्ट्याक्ट गरिएको छ भने चाहिँ त्यो के हुन्छ त भोइडेबल हुन्छ एट द अप्सन अफ द्याट पर्सन। त्यसै गरी अ पर्सन हु क्यान सब्जेक्ट टु वान इकोनोमिक अर पोजिसनल इन्फ्लुएन्स, कुनै पनि व्यक्तिले चाहिँ कुनै पनि अरू व्यक्तिको चाहिँ के छ इकोनोमिक अथवा पोजिसन इन्फ्लुएन्स गरिदिन सक्छ भने चाहिँ त्यस्तो खालको पनि अन्डर इन्फ्लुएन्स कन्ट्याक्ट हुन्छ। 15,518 टुको बीले चाहिँ यो सबै प्रोभिजन बनेको छ एनसी चाहिँ यसले। अर्को छ प्रिजम्सन अफ अन्डर इन्फ्लुएन्स। अन्डर इन्फ्लुएन्सको लागि हुन चाहिँ के प्रिजम्सन चाहिन्छ त अन्डर इन्फ्लुएन्स मे बी प्रिजम टु बी एक्जिस्ट इन द फलोइङ केसेस, यो केसेसमा चाहिँ अन्डर इन्फ्लुएन्स चाहिँ एक्जिस्ट गरेको मानिन्छ वे द पर्सन इज इन पोजिसन टु डोमिनेट द विल अफ अदर भनेर भनेको छ। वे द पार्टी होल्ड्स अ रियल एपरेन्ट अथोरिटी ओभर द अदर, यदि पार्टीले चाहिँ रियल र एपरेन्ट अथोरिटी चाहिँ कुनै अरू व्यक्तिमाथि होल्ड गरिरहेको छ भने चाहिँ अन्डर इन्फ्लुएन्स हुने चान्सेस धेरै हुन्छ। अब त्यो भनेको चाहिँ कस्तो चाहिँ मास्टर र सर्भेन्टको रिलेसन छ अथवा कन्भिक्ट र पुलिसको रिलेसन छ, प्यारेन्ट र चाइल्डको रिलेसन छ भने चाहिँ यस्तो खालको रिलेसनमा चाहिँ प्रायः के हुन्छ त अन्डर इन्फ्लुएन्स हुने चाहिँ प्रिजम्सन हुन्छ, चान्सेस धेरै नै हुन्छ है। अब वे द पार्टी स्ट्यान्ड्स इन फिजिकल रिलेसन टु अदर, कुनै पनि पार्टी चाहिँ कुनै पनि अरू व्यक्तिको चाहिँ फिड्युसियरी रिलेसनसिपमा चाहिँ स्ट्यान्ड गर्छ भने त्यहाँ पनि के हुन्छ त अन्डर इन्फ्लुएन्स धेरै हुने चान्सेस हुन्छ। लाइक डक्टर र पेसेन्ट छ होइन, लयर र क्लाइन्ट छ, ट्रस्टी र बेनिफिसियर छ भने चाहिँ के हुन्छ त रिलेसनसिपको आधारमा चाहिँ के हुनसक्छ त अन्डर इन्फ्लुएन्स हुनसक्छ। सो हाउ देयर इज नो प्रिजेन्सन अफ अन्डर इन्फ्लुएन्स बिट्विन हस्बेन्ड एन्ड वाइफ। अब यहाँ माथि जुन फिड्युसियर रिलेसनसिपको कुरा गरेको छ म्युचुअल ट्रस्ट र कन्फिडेन्सले गर्दा मात्रै हुने हो। सो यो प्रिजेम्सन चाहिँ अन्डर इन्फ्लुएन्स केमा हुन सक्दैन त हस्बेन्ड र वाइफ छ भने त्यसमा हुन सक्दैन, प्रिन्सिपल र एजेन्ट छ भने हुन सक्दैन, लर्ड एन्ड ल्यान्डलर्ड एन्ड टेनेन्ट छ, डेप्टर्स एन्ड क्रेडिटर्स चाहिँ इन द्याट केस देयर इज नो प्रिजेम्सन अफ अन्डर इन्फ्लुएन्स है। यो बाहेक चाहिँ तपाईँको अन्डर इन्फ्लुएन्समा चाहिँ हुनसक्छ प्रिजेम्सन। वेयर पार्टी प्ले इन अ रोल अफ गार्जियनसिप अफ प्रोटेक्टर। अब कुनै पार्टीले चाहिँ गार्जियन्स अथवा प्रोटेक्टरको रोल प्ले गरिरहेको छ भने त्यहाँ पनि अन्डर इन्फ्लुएन्स हुने धेरै प्रिजम्सन हुन्छ। वे पार्टी मेक्स अ कन्ट्याक्ट विथ अ पर्सन हुज मेन्टल क्यापेसिटी इज टेम्पोररी अर पर्मानेन्टली एफेक्टेड भनेर भनेको छ, लाइक ओल्ड एज, इलनेस, सिकनेस, मेन्टल्ली अथवा बडी डिस्ट्रेस जुन माथि पनि भनेको छ। इट इज अप्सन सब्जेक्ट टु इन्फ्लुएन्स अफ अदर एन्ड लज प्रोभाइड प्रोटेक्सन टु सच टिचर्स। लले चाहिँ के गरेको छ त त्यस्तो व्यक्तिको प्रोटेक्सनको लागि चाहिँ के गरेको छ त यो भोइडेबल गर्ने भनेर पनि भनेको छ। सो अन्डर इन्फ्लुएन्स भनेको चाहिँ के हो यो हामीले हेऱ्यौँ होइन। अन्डर इन्फ्लुएन्स चाहिँ कसले गर्न सक्छ, मेनली यो तिनवटा व्यक्तिले गर्न सक्छ। सो त्यसकै हामीले यहाँ के गरेको छ मजाले डिस्क्राइब गरेको छ। अर्को चाहिँ डिफ्रेन्स बिट्विन कर्सेन र अन्डर इन्फ्लुएन्स। कर्सेन र अन्डर इन्फ्लुएन्समा चाहिँ के डिफ्रेन्सेस छ त अब मिनिङको हिसाबले हेर्नु भने कर्सेन भनेको एक्ट अफ थ्रेटिङ अर विथ होल्डिङ प्रपर्टी बिलोङ्गिङ टु अदर अन डिफेन्डिङ अदर। कर्सेन भनेको चाहिँ के हो त थर्काउने होइन, कसैको प्रपर्टी चाहिँ विथ होल्ड गरिदिने, थर्काएर लिने भन्ने भयो भने चाहिँ कर्सेन हो। अन्डर इन्फ्लुएन्स भनेको चाहिँ के इन्फ्लुएन्सिङ द विल अफ अदर पार्टी। अब जो अरू व्यक्ति छ सेकेन्डरी पार्टी छ उसको चाहिँ के हुनेछ आफ्नो इच्छा विरुद्ध चाहिँ इन्फ्लुएन्स गरेर चाहिँ कुनै कन्ट्याक्ट गरिदिन्छ भने त्यो चाहिँ अन्डर इन्फ्लुएन्स भयो। रिलेसनसिपको आधारमा हेर्ने भने द पार्टिज टु द कन्ट्याक्ट मे आर मे नट बी रिलेटेड टु इच अदर। पर्सनको कन्ट्याक्टमा चाहिँ के हुन्छ त पार्टी चाहिँ इन्टर रिलेटेड हुँदैन,
यहाँ चाहिँ के हुन्छ त एउटा व्यक्तिले चाहिँ जो अर्को व्यक्तिलाई थर्काइरहेको छ त्यो चाहिँ के हुन्छ त नचिनेको पनि हुनसक्छ तर अन्य केसमा के हुन्छ त पार्टी टु द कन्ट्याक्ट आर रिलेटेड हुन्छ जुन चाहिँ तपाईँको क्लोज अथवा लङ रिलेसनसिपमा भएको व्यक्तिहरू हुनसक्छ लाइक डक्टर एन्ड पेसेन्टको कुरै भयो त्यसै गरी फादर एन्ड सनको कुरा भयो होइन रिलेसनसिप चाहिँ के हुन्छ त क्लोजर हुन्छ इन दिस केसमा र त्यसमा चाहिँ के हुन्छ त जो अरू पार्टीसँग चाहिँ रिलेटेड हुँदैन इट इन्भल्भ्स फिजिकल प्रेसर र थ्रेट अफ फिजिकल प्रेसर अब यसमा चाहिँ के हुन्छ फिजिकल प्रेसर हुन्छ अनि यसमा मोरल प्रेसर दिने काम गरिन्छ इट इज गभर्न बाई सेक्सन 518(2) एमसिसीले यसले चाहिँ 518(2) बीले सेक्सनको आधारमा पनि डिफ्रेन्स बिट्विन गर्न सक्यौँ 518(2) बीमा छ यो 518(2) एमा चाहिँ छ क्वेसन सेक्सन याद गर्न पनि सजिलो भयो है त सो दिज आर द मेजर 4 डिफ्रेन्स बिट्विन द क्वेसन एन्ड अन्डर फेक्टर्स अब अर्को लागौँ हामी फ्रड फ्रड भनेको के हो त द वर्ड फ्रड इज डिराइभ फ्रम फ्राउड विच मिन्स अ क्रिमिनल रिसेप्सन इन्टेन्ट टु गेन मनी अर पर्सनल एडभान्टेज भनेर भनेको छ A fraud is false statement made to trick someone to dissuade someone to enter into fraud भनेको चाहिँ के हो त कुनै फल्स स्टेटमेन्ट झुटो बोलेर अथवा ट्रिकी लगाएर चाहिँ कुनै पनि अरू व्यक्तिलाई चाहिँ कन्ट्याक्टमा इन्टर गराउन लाइन्छ कुनै व्यक्तिलाई भने त्यस्तो खाललाई चाहिँ फ्रड भनिन्छ इट हार्म्स समवन बाई अब्टेनिङ मनी अर प्रपर्टी फ्रम यसले चाहिँ कसैले हार्म गर्न सक्छ त कुनै पनि अरू व्यक्तिलाई चाहिँ उसँग पैसा लिने होइन त्यसै गरी प्रपर्टी लिने डिसिभिङ इन In fact, the term fraud includes not only the intentional misrepresentation but also all the acts committed by the person with a view to deceive any other person. It is outcome of the dishonest mind भनेको चाहिँ कुनै पनि व्यक्तिको चाहिँ dishonest माइन्डको आउटकम हो because the person who frauds does it willfully. जसले चाहिँ फ्रड गर्न खोजेको छ उसले चाहिँ आफ्नो इच्छा लाएर फ्रड गरिरहेको हुन्छ सो सेक्सन 518 को 2 को सीले के भन्छ a party to a contract or his or agent shall be deemed to have been committed fraud कति बेला मात्र फ्रड गरेको मानिन्छ त यदि leads to other party or his or agent to believe or take any action to the believe the particular matter is to denote that is false कुनै पनि अरू पार्टीलाई चाहिँ लिड गर्यो अथवा कुनै उसको एजेन्टले चाहिँ लिड गर्यो कि यो कुरा चाहिँ सत्य हो तर त्यो सत्यता नभए पनि उसले चाहिँ त्यो पर्टिकुलर म्याटरमा चाहिँ कन्ट्याक्ट गरियो भने चाहिँ त्यो भनेको चाहिँ के भयो त फ्रड गरेर कन्ट्याक्ट गरेको मानिने भयो फ्री कन्सेन्टले गरेको कन्ट्याक्ट मानिँदैन सो द्याट क्यान बी अभोइडेबल बाई द अप्सन अफ एग्री पार्टी त्यसै गरी सप्रेस एनी इन्फर्मेसन इन हिज पोजिसन अब कुनै इन्फर्मेसन जुन चाहिँ थाहा पाउनु पर्ने थियो त्यो कन्सर्न पार्टीले चाहिँ थाहा पाएन त्योसँग चाहिँ लुकायो भने त्यो पनि के भयो त फ्रडले गरेको कन्ट्याक्ट भयो अब इन्क्लोज इन एनी फ्रडुलेन्ट एक्ट पनिसेबल अन्डर प्रिभेलिङ ल अब कुनै फ्रडुलेन्ट एक्टमा चाहिँ लाग्यो जुन चाहिँ प्रिभेलिङ अनुसार चाहिँ पनिसेबल हुन्छ भने उसलाई थाहा छैन भने त्यो पनि फ्रडले गरेको कन्ट्याक्ट भयो सच एक्सन इज डन विथ इन्टेन्सन अफ डिसिभिङ द अपोजिट पार्टी अर इज एजेन्ट कुनै एक्सन चाहिँ गर्यो जसले चाहिँ अपोजिट पार्टीलाई चाहिँ डिसेसन गर्यो अथवा एजेन्टलाई चाहिँ गर्यो भने हुन्छ इक्जाम्पलको चाहिँ बोल्न सक्छौँ भने अब एले चाहिँ के गरेछ त बीलाई चाहिँ फेक डायमन्ड चाहिँ 20,000मा बेच्दैछ नोइङ बी इज विलिङ टु पे आरएस 20,000 बीले बिनिट्यो त प्योर डायमन्ड बीले चाहिँ के गरेर पे गरेछ त यो चाहिँ प्योर डायमन्ड त्यही 20,000 दिउँ भनेर पे गरेछ बट एले चाहिँ के गरेछ फेक डायमन्ड बेच्दै उसलाई अब एज अबाउट द्याट इट इज एक्चुअली मेड अफ फेक डायमन्ड ए चाहिँ के छ यहाँ अभार छ नि त उसलाई थाहा छ कि यो फेक डायमन्ड हो हियर ए हेज कमिटेड यसले के गर्दैछ फ्रड गर्छ सो बीले चाहिँ के गर्न सक्छ त उसले चाहिँ 20,000 रुपियाँ क्लेम गर्न सक्छ भोइडेबल गरिदिन सक्छ त्यो कन्ट्र्याक्टलाई बिकज इट डज नट नो द्याट इट इज अ फेक डायमन्ड उसले के गरेर किन यो प्योर डायमन्ड हो भनेर बिलिभले के गरेर किन्यो सो यो फ्रडले गरेको कन्ट्र्याक्ट चाहिँ के हुन्छ त भोइडेबल हुन्छ अब साइलेन्स एज फ्रड भनेर तपाईँले धेरै क्वेसन सोध्न सक्छ है सो फ्रड कति बेला चाहिँ साइलेन्स बस्यो भने चाहिँ फ्रड भनेर भनिएको मानिन्छ generally mere silence as to the fact likely to affect the willingness of the person to enter into a contract is not a fraud अब जहाँ चाहिँ साइलेन्टै बस्नुपर्ने छ साइलेन्टै बसेर पनि कुनै पनि व्यक्तिले चाहिँ कन्ट्र्याक्टमा इन्टर गरेको छ भने चाहिँ त्यस्तो बेला चाहिँ फ्रडले इन्टर गरेको मानिँदैन हाउ इन द फलोइङ केसेस साइलेन्स एमाउन्ट टु फ्रड यो केसमा चाहिँ कुनै व्यक्ति चाहिँ साइलेन्ट बस्थ्यो भने चाहिँ त्यो चाहिँ फ्रडले इन्टर गरेको कन्ट्र्याक्ट मानिनेछ
वेयर इज ड्युटी अफ पर्सन टु स्पोक, जहाँ चाहिँ पर्सनको ड्युटी थियो उसले भन्नुपर्ने त्यो कन्सर्न पार्टीलाई कि त्यो भनिदिएको छैन, अथवा द साइलेन्स इज इक्विभ्यालेन्ट टु स्पिच। अब साइलेन्स चाहिँ स्पिचको इक्विभ्यालेन्ट भयो नि, इन द्याट अल्सो द साइलेन्स अफ द फ्रड। अब यसलाई अझै बेटर वेमा बुझ्ने हो भने दुईवटा इक्जाम्पल छ। एसएल बाई अक्सन टु बी, बीमा के अरे बीलाई चाहिँ अक्सनमा बेच्यो एउटा घोडा, विच ए नोज टु बी अर्न्स अन्त यसलाई चाहिँ थाहा छ यो चाहिँ सुन्न सक्दैन त्यस्तो घोडा चाहिँ अक्सनमा बीलाई बेच्दैछ। यसै नथिङ टु बी about the horse on soundness, this is not fraud in एको नजरमा त्यो फ्रड होइन, बीले चाहिँ अनसाउन्डलेस कुरा किन्यो भनेको। सो ए ड्युटी टु स्पिक, या बोल्नुपर्ने ड्युटी त थियो नि त एको कि बीलाई चाहिँ म यो घोडा चाहिँ बेचिरहेको छु जुन चाहिँ अनसाउन्डलेस छ। सो जहाँ चाहिँ बोल्नुपर्ने ड्युटी हुन्छ त्यो गरेको छैन भने त्यो फ्रडले गरेको कन्ट्याक्ट भयो। त्यसै गरी बी सेज टु इट, इफ यु डु नट डिनाई it, I shall assume that the horse is sound. Here, a silence is equivalent to speech, and if remains silent, it amount to the fraud. अब बीले चाहिँ के गरेर सोध्यो भने यो घोडाले सुन्न सक्छ त, मैले यो घोडाले एज्युम गरेको सुन्न सक्छ भनेर चाहिँ कन्ट्याक्ट गरेको, या चाहिँ यसको साइलेन्स चाहिँ इक्विभ्यालेन्ट टु स्पिच हुन्छ। उसले नबोले तापनि के भयो त ओ यो ठिक छ भनेर उसले बुझ्छ, तर यो चाहिँ रिमेन साइलेन्ट भइदियो अनि इट एमाउन्ट्स टु फ्रड। सो साइलेन्स चाहिँ फ्रड भनेर कति बेला दुईवटा कन्डिसन छ, जहाँ चाहिँ पर्सनले को चाहिँ ड्युटी छ त्यो स्पिक त्यति बेला बोलेन भने, अथवा साइलेन्स इज इक्वालेन्ट टु स्पिक है। अर्को छ लास्टमा अब हाम्रो मिसरिप्रेजेन्टेसन। मिसरिप्रेजेन्टेसन मिन्स द एक्ट अफ मेकिङ फल्स रिप्रेजेन्टेसन अफ फ्याक्ट अर मेकिङ फल्स अर मिसलिडिङ एसर्सन एबाउट समथिङ। मिसरिप्रेजेन्ट गर्नुको के हो त, कुनै फल्स रिप्रेजेन्टेसन गर्ने अथवा कुनै फल्स स्टेटमेन्ट गर्ने, कसैलाई मिसलिडिङ गर्ने खालको काम गरेको छन् त्यसलाई के भन्छ त मिसरिप्रेजेन्टेसन भनिन्छ। एनी स्टेटमेन्ट रिलेटिङ टु द फ्याक्ट अफ कन्ट्याक्ट मेड बाई वान पार्टी टु अनदर बिफोर अर एट द टाइम अफ क्रिएसन अफ कन्ट्याक्ट इज नोन एज रिप्रेजेन्टेसन। अब 518 को 2 डी अफ एनसिसीले के भन्छ त, कन्ट्याक्ट सेट टु बी डन अन्डर मिसरिप्रेजेन्टेसन। कति बेला चाहिँ कन्ट्याक्ट चाहिँ मिसरिप्रेजेन्टेसनमा गरिएको मानिन्छ त। Submission of false particular on any matter without reasonable basis for doing so, misleading any party so as to agree with him or her, causing any wrong deliberately on the matter of contract. Contract is made for the other than what it is believed to be. कन्ट्याक्ट चाहिँ के गरेको छ, जुन म्याटरमा चाहिँ गर्नुपर्ने बिलिभ गरेको थियो त्यसमा चाहिँ गरिएको छैन है। अब यसलाई अझै बेटर वेमा बुझ्ने भने चाहिँ यसले के गर्यो त, अफर गर्यो बीलाई टु बाई हिज कार, उसको कार किन्छु यदि चाहिँ त्यो गुड कन्डिसनमा छ भने। बी बाई द कार एन्ड फाइन्ड्स आउट द्याट कार डज नट फङ्सन प्रपरली। बीले चाहिँ किन्यो होइन, तर के फाइन्ड गर्यो त यो कार चाहिँ फङ्सन प्रपरली गरिरहेको छैन। दिस एमाउन्ट टु द मिसरिप्रेजेन्टेसन। यहाँ के गर्यो त यसले मिसरिप्रेजेन्टेसन गर्यो बीलाई एन्ड सप्लाइड द रङ इन्फर्मेसन बिलिभिङ इट has been true and had no intention to deceive B. है। अब डिफरेन्स बिट्विन फ्रड एन्ड मिसरिप्रेजेन्टेसन। फ्रड र मिसरिप्रेजेन्टेसन डिफरेन्स बिट्विन के हो त, फ्रड भनेको इन्टेन्सली गरिन्छ भने मिसरिप्रेजेन्टेसन भनेको चाहिँ के हुन्छ त, मिसलिडिङ फल्स मेकिङ फ्याक्ट अफ फल्सले गरिन्छ भने होइन। अनि त्यसै गरी द पर्सन कमिटेड फ्रड डज सो विलिङफुली विथ द इन्टेन्सन टु डिसिभ अदर। फ्रड चाहिँ यसलाई घुमाउँछु नै भनेर गरिन्छ होइन। दिस इज नो सच इन्टेन्सन। मिसरिप्रेजेन्टेसन भनेको त्यस्तो केही इन्टेन्सन चाहिँ हुँदैन। द पर्सन मेकिङ फल्स स्टेटमेन्ट डज नट बिलिभ इट इज टु बी ट्रु, द्याट इज डेलिभरेटिभ मिस स्टेटमेन्ट अफ म्याटर फ्याक्ट। द पर्सन मेकिङ फल्स स्टेटमेन्ट बिलिभ्स इट टु बी ट्रु, इट इज बोनिफाइड रिप्रेजेन्टेसन अफ मिस स्टेटमेन्ट बिलिभिङ इट बी ट्रु विच टर्न्स आउट to be untrue. So these are the three major difference between fraud and misrepresentation. अब लास्ट चाहिँ हाम्रो मिस्टेकले गर्दाखेरि कन्ट्याक्ट गरेको छ नि त्यो पनि भोइडेबल हुने भयो। A mistake is said to be have occurred when the party is intending to do one thing by error to something else. मिस्टेक चाहिँ कति बेला हुन्छ त, अब कुनै पार्टीले चाहिँ एउटा काम गर्छु भनेर चाहिँ कन्ट्याक्टमा इन्टर गरेको छ तर उसले अर्कै काम गरिदियो भने चाहिँ के भयो त, त्यो भनेको मिस्टेकली कन्ट्याक्ट भयो। Here both the parties to the agreement on the mistakes as to the matter have essential to the agreement। जुन एग्रिमेन्ट गरेको थियो एग्रिमेन्टमा भएको इसेन्सियल
ठ्याक्कै नगरिकन चाहिँ अरू कुनै काम गरिदियो भने चाहिँ के भयो त मिस्टेक भयो. It is an innerous belief relating to the subject matter of the contract. It is slip which is made not by design but by a mistake. Contract made by the mistake is void. Contract चाहिँ कुनै मिस्टेकले गरिएको छ भने void भयो. The mistake must be a fact, not mistake of law. मिस्टेक चाहिँ केले हुनु भयो त कुनै फ्याक्टले हुनु भयो तर लको कारणले चाहिँ मिस्टेक हुनु भएन भनेर भन्छ. अब तपाईँको इक्जाम्पल भनेको चाहिँ के गरेर बुझ्न सकिन्छ त एले चाहिँ के गर्यो त बीलाई म पेन्टिङ बेच्छु भनेर भन्यो बट एट द टाइम अफ एग्रिमेन्ट हेभी रेनफल हेल्प डिस्ट्रोय द पेन्टिङ. अब एग्रिमेन्टको बेला चाहिँ के भएछ त बर्सात भएछ त्यो पेन्टिङ नै बिग्रेछ. नाइदर ए अर बी वेयर अबार अफ दिस. यसलाई पनि थाहा थिएन कि पानी हुनेवाला छ र बीलाई पनि थाहा थिएन. अब देयर इज नो कन्ट्याक्ट ड्यु टु मिस्टेक अफ फ्याक्टले गर्दा चाहिँ कुनै कन्ट्याक्ट गरेको मानिँदैन. अब त्यो पेन्टिङ बिग्रियो होइन. टाइप्स अफ मिस्टेक. मिस्टेक चाहिँ के हुन्छ त कति खालको टाइपको हुनसक्छ त. अब मिस्टेक अफ ल कानुनले गर्दा नि मिस्टेक हुनसक्छ अथवा मिस्टेक अफ फ्याक्टले गर्दा मिस्टेक हुनसक्छ. अब मिस्टेक अफ ल चाहिँ कति बेला हुनसक्छ त एज पर द ल्याटिन म्याक्सिम इग्नोरेटिन्जुरस नट एक्सेस इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भनेर भनिएको छ. नो वान क्यान इग्नोर ल. कसैले पनि ललाई इग्नोर गर्न सक्दैन होइन. इग्नोरेन्स अफ ल इज नट एक्सक्युज भनेर भनेको छ. मिस्टेक अफ मे कन्ट्याक्ट बोइड. मिस्टेक अफ लले चाहिँ के गर्छ त कन्ट्याक्टलाई बोइड बनाइदिन्छ. मिस्टेक अफ ल चाहिँ दुई प्रकारको हुन्छ. एउटा मिस्टेक अफ ल अफ सेम कन्ट्री अथवा फरेन कन्ट्री. मिस्टेक अफ ल अफ सेम कन्ट्री भनेको चाहिँ के हुन्छ भने एभ्री वान मस्ट नो ल अफ कन्ट्री. जति पनि व्यक्ति चाहिँ आफ्नो देशमा चाहिँ बसेको छ भने उसले चाहिँ आफ्नो कन्ट्रीको चाहिँ के हुन्छ कानुन थाहा हुनुभयो. अल द सिटिजन आर प्रिजन टु नो द्याट. ल जति पनि सिटिजन त्यो कन्ट्रीको छ त्यहाँ चाहिँ के हुन्छ प्रिजन गरिन्छ कि उसले सबै कानुन थाहा छ. Therefore, a contract in which there is a mistake of law of the same country is void. अब जुन पनि कन्ट्र्याक्ट चाहिँ इन्टर गरेको छ कुनै पनि कानुन विपरीत मिस्टेक गरेर भने त्यो सेम कन्ट्रीमा भने त्यो void हुने भयो. A contract included in matter contrary to or prohibited by the prevailing law is void भनेर भनेको छ. त्यसको मिस्टेक अफ ल अफ फरेन कन्ट्री. अब कुनै फरेन कन्ट्रीमा पनि मिस्टेक गर्न सकिन्छ. मिस्टेक अफ फरेन ल इज रिगार्डेड इक्विभ्यालेन्ट टु मिस्टेक अफ फ्याक्ट. यसलाई चाहिँ मिस्टेक अफ फ्याक्ट भनेर मानिन्छ. एन्ड समथिङ इट इज एक्सक्युजेबल बिकज वान क्यानट बी एक्सपेक्टेड टु नो द ल अफ अदर कन्ट्री. अब मिस्टेक अफ ल चाहिँ फरेन कन्ट्रीमा गएको छ भने चाहिँ एक्सक्युजेबल पनि हुनसक्छ बिकज कुनै अरू देशको व्यक्तिले चाहिँ त्यो देशको कानुन नजानेको पनि हुनसक्छ. सो इन्डोनेसिया अफ ल इज नट एक्सक्युज यदि आफ्नै कन्ट्रीमा गरिएको छ भने. बट इन केस अफ द फरेन कन्ट्रीमा चाहिँ फ्याक्टको बेसिसमा चाहिँ उसलाई चाहिँ थाहा भएको हुने कारणले चाहिँ एक्सक्युज पनि गर्न सक्छ भनेर भनेको छ. मिस्टेक अफ फ्याक्ट. मिस्टेक अफ फ्याक्ट भनेको रिलेटेड टु सब्जेक्ट म्याटरसँग रिलेटेड हुन्छ कन्ट्र्याक्टको. इट इज अल्सो अ सफिसियन्ट कज टु टर्न द कन्ट्र्याक्ट टु भोइड. यी टर्म चाहिँ सफिसियन्ट हुन्छ कुनै पनि कन्ट्र्याक्टलाई भोइड गर्ने कि भ्यालिड गराउने भनेर. बट इट डिपेन्ड्स अन द भोल्युम एन्ड नेचर अफ द फ्याक्चुअल मिस्टेक. अब कतिको फ्याक्चुअल मिस्टेक भएको छ त त्यसमा डिपेन्ड हुन्छ यो. इफ द फ्याक्चुअल मिस्टेक इज अफ सिरियस नेचर. यदि कुनै फ्याक्चुअल मिस्टेक चाहिँ सिरियस नेचरको छ भने रिलेटेड टु इसेन्सियल म्याटर भनेको छ भने चाहिँ त्यो भनेको एक्सक्युजेबल हुँदैन. मिस्टेक अफ फ्याक्ट आर टु टाइप्स. अब मिस्टेक अफ फ्याक्ट पनि दुई प्रकारले हुनसक्छ. बाइल्याटरल दुईतर्फी हुनसक्छ अथवा युनिल्याटरल एकतर्फी हुनसक्छ भनेर भनिएको छ. अब यसलाई चाहिँ बुझ्ने हो भने चाहिँ कसरी बुझ्न सक्छ त यसले चाहिँ बीलाई एग्री गरेको छ कि उसले चाहिँ टेक्सटाइल इम्पोर्टेन्ट फ्रम चाइनाबाट इम्पोर्ट गरेको टेक्सटाइल चाहिँ बेच्ने छ. बिफोर द कन्ट्र्याक्ट वाज साइन एन्ड अननोन टु बोथ ए एन्ड बी. अब बिफोर कन्ट्र्याक्ट साइन गर्नुभन्दा अगाडि चाहिँ ए र बी चाहिँ अननोन थियो. द सिप क्यारिङ द टेक्सटाइल साइन इन द डिप वाटर. जसले चाहिँ टेक्सटाइल क्यारी गरेको छ त्यो सिपै डुबाल्नु परेछ. यो त कन्ट्र्याक्ट इज भयो ड्यु टु द मिस्टेक अफ द पार्टिज. अब अर्को पार्टीले गर्दा मिस्टेकले गर्दा चाहिँ के भयो त यहाँ कन्ट्र्याक्ट चाहिँ के भयो भोइड भयो एउटा. अब यो भनेको चाहिँ बाइल्याटरल मिस्टेक भयो. अब युनिल्याटरल मिस्टेक भनेको वेन मिस्टेक इज मेड बाई ए सिङ्गल पार्टी देयर इज लेस चान्स अफ इट टु बी अ भोइड. अब कुनै सिङ्गल पार्टीले गर्दा चाहिँ मिस्टेक भएर चाहिँ भएको छ भने कन्ट्र्याक्ट भएको छ भने त्यो चाहिँ लेस चान्स हुन्छ भोइड हुने. Our mistake as to identify the person contracted with or nature of the contract makes the contract void भनेर भनेको छ. अब तपाईँलाई माथि मैले कन्सिडरेसन त भनिहालेँ. अब अहिले पढेको मध्ये हामीले के पढ्यौँ त
फ्री कन्सेन्ट भनेको के हो, कति बेला चाहिँ फ्री कन्सेन्ट हुँदैन, यो 5वटा केसेस छ जहाँ चाहिँ फ्री कन्सेन्ट हुँदैन होइन। तपाईँले इक्जाममा अनइन्फ्लुएन्स मात्रै भनेर सोध्न सक्छ, कर्सन भनेर मात्रै सोध्न सक्छ, फ्रड भनेर मात्रै सोध्न सक्छ। त्यसै गरी डिफ्रेन्स बिट्विन फ्रड एन्ड मिसरिप्रेजेन्टेसन, मिस्टेक भनेको के हो होइन, त्यो एक्सप्लेन गर भनेर सोध्न सक्छ। सो यहाँ आज क्वेसन जुन चाहिँ सोधेको छ, फ्री कन्सेन्ट भनेको के हो, सर्कमस्टान्सेस नट टु सी फ्री कन्सेन्ट, यो 5वटा सर्कमस्टान्सेस हो। इफेक्ट अफ कर्सन, कर्सनको इफेक्ट के हो त, कन्ट्याक्टलाई भोइडेबल गरिदिन सक्छ। वाट आर द इफेक्ट अफ अनइन्फ्लुएन्स, अनइन्फ्लुएन्स एक्सप्लेन गर्ने भोइडेबल गर्न सक्दैन। फ्रड एन्ड मिसरिप्रेजेन्टेसनको इफेक्ट के हो, मिस्टेक भनेको के हो र टाइप्स अफ मिस्टेक के हो, एउटा ल र फ्याक्ट भयो होइन। डिफ्रेन्स बिट्विन कर्सन एन्ड मिसइन्फर्मेसन, एक्सप्लेन फ्रड भनेको के हो र च्यालेन्ज कति बेला चाहिँ फ्रड भनेको छ। वाट इज अनइन्फ्लुएन्स, एक्सप्लेन इज प्रिजम्सन, अनइन्फ्लुएन्स भनेको के हो र प्रिजम्सन के हुन्छ, अनइन्फ्लुएन्स हुने धेरै चान्सेस चाहिँ केमा हुन्छ त है, त्यो भनेर तपाईँले इक्जाममा सोध्न सक्छ। सो आजको हामीले के डिस्कस गऱ्यौँ त, कन्सिडरेसन भनेको के हो, कन्सिडरेसनको इसेन्सियल एलिमेन्ट के हो, कन्ट्याक्ट विदाउट कन्सिडरेसन के हो, फ्री कन्सेन्ट कति बेला हुँदैन त 5वटा केसेस, र तपाईँले छुट्टै सर्ट नोट पनि यसबाट सोध्न सक्छ। डिफ्रेन्स बिट्विन कर्सन एन्ड इन्फ्लुएन्स, डिफ्रेन्स बिट्विन मिसरिप्रेजेन्टेसन अफ फ्रड, टाइप्स अफ मिस्टेक, यति क्वेसन चाहिँ तपाईँले यहाँ चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। अब यहाँ मैले केही टिप्स दिएको छ इक्जाममा कसरी लेख्ने होइन। त्यसको रिगार्डिङ यो पिडिएफ आएपछि तपाईँले गो थ्रु गर्नु होला। हाम्रो क्याप 1, क्याप 2, क्याप 3 ग्रुपमा स्टिल यु आर कनेक्टेड एन्ड यु क्यान कनेक्टेड विथ दिस लिङ्क मिन्स मैले एभाइलेबल गराएको छु। अल्सो वी हेभ बिबिएस फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर, जुन चाहिँ अहिले चाहिँ त्यस्तो एक्टिभ छैन, बट इन फ्युचर वी गर्न एक्टिभ दिस अल्सो सुन। र हाम्रो युट्युब च्यानल मेक योरसेल्फ इन्डिया अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। युट्युब लिङ्क मैले पिडिएफ फाइलमा एभाइलेबल गरेको छु। यु क्यान अल्सो कनेक्ट मी अन फेसबुक, माई फेसबुक नेम इज दिस एन्ड यु क्यान अल्सो गो थ्रु इट लिङ्क। थ्याङ्क यू dear students, and best of luck for your final exam. Thank you.